आधुनिक राष्ट्रीय माध्यमिक विद्यालय हेटौडाका विद्यार्थीहरू सिकाई र पढाइका लागि अतिरिक्त क्रियाकलापमा निरन्तर सहभागी भइरहन्छन्। हरेक वर्ष विद्यालयले पाउने सफलता विद्यार्थीहरूको बहुआयामिक सहभागितामा निर्भर रहने गरेको छ। विद्यार्थीहरूमा सदाचार र नैतिकता सहित जीवनोपयोगी सीप कौशल सहित बौद्धिक विकास गर्ने उद्देश्यले विक्रम सम्बत 2024 सालमा स्थापित सामुदायिक विद्यालय हो श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय मकवानपुर हेटौडा। आफ्ना बालबालिकाहरूको गुणस्तरीय सिकाइको लागि विश्वास जित्न सक्ने विद्यालयको रूपमा श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयलाई लिन्छन् हरेक अभिभावकहरू। हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 4 विद्यालयको वरिपरि भवन र बीचमा सुरम्य हरियाली देखिने साँच्ची नै शीतल वातावरण बोकेर बालबालिकाको गुणस्तरीय सिकाइमा प्रतिबद्ध छ श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय। हरेक विद्यार्थीको चाहना हुन्छ कि उसले सुन्दर खुल्ला र शान्त वातावरणमा पढ्न पाओस् र यस आधुनिकमा उस त्यस विद्यार्थीको चाहना पुरा हुन्छ र मलाई पनि यस आधुनिकको खुल्ला शान्त र सुन्दर वातावरणमा पढ्न पर्दा एकदम रमाइलो भइरहेको छ। सरकारी दरबन्दी राहत स्वयंसेवक तथा निजी गरी करिब 45 शिक्षक कर्मचारीको अथक मेहनत र लगावले 2036 सालको प्रथम प्रवेशिका परीक्षामा नै 61% नतिजा ल्याउन सफल यो विद्यालय कक्षा 9 पत्रकारिता विषय समावेश गराएर 2058 सालमा प्रथम पटक एसएलसीमा पत्रकारिता विषय समावेश गराउने मुलुककै पहिलो विद्यालय हो। सालमा एसएलसी सहभागी 84 विद्यार्थीहरूमध्ये 83 उत्तीर्ण गराउन सफल यो मकवानपुर जिल्लाको शैक्षिक इतिहासमा सामुदायिक विद्यालयहरूमध्येबाट 100% विद्यार्थी उत्तीर्ण गराउँदै लगातार 14 पटकसम्म जिल्ला प्रथम हुने विद्यालय हो। यही इतिहासभित्र मध्यमाञ्चलमा 14 राष्ट्रिय स्तरमा 5 स्थान हासिल गरेको तथ्यले यहाँ शिक्षक तथा कर्मचारीहरूको कर्तव्य निष्ठताले विद्यार्थीमा लगनशील भएर सृजनात्मक हुने अवसर प्राप्त भइरहेको छ। यो मकवानपुर जिल्लाको लागि नै एउटा गौरवको विद्यालय हो। यहाँ भर्ना हुनको लागि विद्यार्थीहरू प्रतिस्पर्धा गरेर आउँछन्। यहाँ जुन अब 100 लिनु पर्यो भने 800-900 प्रतिस्पर्धा गर्छन्। त्यसले गर्दाखेरि समग्रमा मकवानपुर जिल्लाकै एउटा शान बनेको छ यो विद्यालय। म आफै यो स्कुलको विद्यार्थी, म यहीँबाट पढेको होइन। त्यस कारणले गर्दा यहाँको जुन पढाइको तरिका छ, पहिला आफै जुन आकर्षित भएँ, जुन बेलामा चाहिँ म यहाँ विद्यार्थीको रूपमा आएँ, त्यो बेलादेखि नै म आकर्षित छु। अब त्यसपछि शिक्षकको रूपमा पनि यहाँ काम गर्न पाएँ। जुन माया ममता मैले मेरा गुरुहरूबाट पाएँ, त्यही कुराहरू मैले आफ्नो विद्यार्थीलाई डेलिभर गर्न पाएँ। यस अर्थमा चाहिँ विद्यालयमा चाहिँ हामीले राम्रो वातावरणमा विद्यार्थीलाई राम्रो शिक्षा दिन चाहिँ सकेका छौँ। हरेक समय अभिभावकहरूमा सचेतना भर्दै
विद्यालय व्यवस्थापन समितिले आफ्नो क्रियाशीलता र सुपरिवेक्षणलाई तीव्र बनाउने गरेको छ। हामीले यहाँका स्थानीय अभिभावकहरू विद्यार्थीहरूको आधुनिक विद्यालयप्रति ठुलो आशा छ, भरोसा छ, यहाँ विद्यार्थीहरूको चाप ठुलो छ। त्यो भनेको आधुनिक राष्ट्रिय माविका शिक्षकहरूको गुणस्तरीय पढाइ, आधुनिक राष्ट्रिय माविको गुणस्तरीय रिजल्ट, यो दुवैको कारणले गर्दा अभिभावक र विद्यार्थीहरूको ठुलो आशा र भरोसा विद्यालयप्रति छ। त्यसको निम्ति हामीले जति विद्यार्थीहरू यहाँ भर्ना हुन आउन चाहिराख्नु भएको छ त्यति हामीले लिन सकेका छैनौँ। हाम्रो यहाँको भौतिक अवस्थाको कारणले हामीले सीमित विद्यार्थी मात्रै लिन बाध्य भएका छौँ। भोलिका दिनमा अझै विद्यार्थी सङ्ख्या बढाउन हामी प्रतिबद्ध छौँ र हामी अन्य सबै सरकारी विद्यालयलाई पनि अनुरोध गर्न चाहन्छौँ कि विद्यार्थीहरूको आकर्षण बढ्ने वातावरण सबै सरकारी सामुदायिक विद्यालयहरूमा त्यो वातावरण निर्माण गर्नको निम्ति तत्तत् ठाउँका विद्यालय व्यवस्थापन समिति, शिक्षकको टिम, प्रले पनि त्यो भूमिका गर्नु पर्यो, ताकि सरकारी विद्यालय सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाप बढोस्, उहाँहरूको आकर्षण बढोस् र सरकारी विद्यालयमै पढ्नुपर्छ, त्यसबाट मात्रै देशको हित गर्न सकिन्छ, समाजको परिवर्तन गर्न सकिन्छ भन्ने वातावरण सबैमा चाहिँ सिर्जना गर्नको निम्ति सबै विद्यालयका व्यवस्थापन समितिले निरन्तरताका साथ काम गर्नु पर्यो। नियमित रूपमा स्कुलको विद्यालयको निरीक्षण गर्ने, समन्वय गर्ने र विद्यालयको भौतिक शैक्षिक गुणस्तर वृद्धि गर्नको निम्ति व्यवस्थापन समितिले जिम्मेवार भएर काम गर्नुपर्ने छ र त्यो हामी सबै विद्यालयका व्यवस्थापन समितिलाई पनि अनुरोध गर्न चाहन्छौँ। सबै जात र वर्गका विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै आधुनिक शिक्षण पद्धतिबाट विद्यार्थीहरूलाई मनोवैज्ञानिक ढङ्गले परामर्श गराउँदै पाठ्यक्रममा आधारित रहेर सिकाइ उपलब्धि गराउने यो विद्यालय व्यावहारिक, प्रयोगात्मक एवं सैद्धान्तिक उपलब्धि प्रदान गर्न सदा प्रतिबद्ध रहँदै आएको छ। पढाउँदाखेरि चाहिँ हाम्रो अरू विद्यालयभन्दा अलिकति फरक दिउँ भन्ने चाहिँ हाम्रो प्रयास सधैँ नै रहन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एउटा पाठ्य पुस्तकमा मात्रै आधारित रहँदैनौँ, त्योभन्दा बाहेक चाहिँ त्यहाँनिर जुन टपिक दिएको छ त्यो कुरालाई चाहिँ विद्यार्थीहरूको व्यवहारिक रूपमा पनि उत्रोस् भन्नको लागि उनीहरूलाई व्यवहारिक ज्ञान पनि हामीले किताबको सँगसँगै व्यवहारिक ज्ञानहरू पनि हामीले दिन्छौँ। जस्तै बेला बेलामा चाहिँ हामीले बाहिर फिल्ड भिजिट भनेर पनि लिएर जान्छौँ। जस्तै इन्डस्ट्रिजहरूको कुरा पढाउँदाखेरि चाहिँ त्यो इन्डस्ट्रिजसँग रिलेटेड कुराहरू चाहिँ हामीले इन्डस्ट्रिज नै लगेर भिजिट गराएर उनीहरूलाई त्यो कुराहरू देखाउँछौँ। वेस्ट म्यानेजमेन्टको कुराहरू हुन्छ, एचपीमा त झन् अझै बढी व्यवहारिक कुराहरू बढी नै हुन्छ, त्यसलाई चाहिँ हामीले व्यवहारिक रूपमा नै उनीहरूले जानुन्, सिकुन् र घरमा पनि उनीहरूले त्यो कुरालाई चाहिँ एप्लाई गरून् भन्ने हिसाबले चाहिँ त्यसरी हामीले व्यवहारिक ज्ञान बढी दिन्छौँ। पाठ्यक्रमलाई फोकस गर्नुभन्दा पनि व्यवहारिक ज्ञानलाई हामीले बढी फोकस गर्छौँ। म त अझै एचपीको टिचर नै हो है, हेल्थसँग रिलेटेड धेरै कुराहरू मैले सिकाउनु पनि पर्ने हुन्छ र विद्यार्थीहरूको यो गर्ल्स प्रब्लम सबैभन्दा मेन समस्या भनेको गर्ल्स प्रब्लम नै हो। उनीहरूले घरमा पनि जुन भन्न सकिरहेको हुँदैन, डराउने इन्भाइरोमेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँबाट व्यवहारिक ज्ञानहरू दिएर हामीले सिकाइरहेको छौँ। अहिले त हरेक सामुदायिक विद्यालयमा एकजना नर्स पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँको मार्फतबाट र हामी एउटा शिक्षक भएकै कारणले गर्दाखेरि पनि हामीले उनीहरूलाई धेरै ज्ञान दिइरहेका हुन्छौँ र अहिले चाहिँ उनीहरू विद्यालयमा मात्र होइन घरमा पनि खुलस्त रूपमा यो कुराहरू चाहिँ सेयर गर्न सक्ने वातावरणसम्म हामीले बनाउन सक्षम भएका छौँ जस्तो मलाई लाग्छ। प्रधान अध्यापक वीरवंश बैठाको संयोजकत्वमा यस विद्यालयले विद्यालय सुधार योजना तयार गरिरहेको छ। विद्यालयको भौतिक वातावरणीय अवस्थालाई सुधार गरी अझ उच्चतर बनाएर कक्षा कोठाहरूलाई सुविधायुक्त बनाउन कार्यारम्भ भइसकेको छ। आधुनिक राष्ट्रिय माविको विद्यालयको भौतिक र शैक्षिक गुणस्तर वृद्धिको लागि व्यवस्थापन समितिले आफ्नो भूमिका जुन एन्ड कानुनमा तोकिएको छ सो अन्तर्गत भूमिका निर्वाह गरेको छ। विद्यालयमा आउने, निरीक्षण गर्ने हेड सर, त्यसै गरी अन्य शिक्षकहरूसँग सरसल्लाह गर्ने, स्कुलमा आवश्यक पर्ने भौतिक सुविधाहरूको विषयमा सरसल्लाह गर्ने, अभिभावकहरूसँग नियमित रूपमा छलफल गर्ने, उहाँहरूका गुनासोहरू सुन्ने र त्यसलाई सकेसम्म समाधान गर्नको निम्ति विद्यालय प्रशासनसँग समन्वय गरेर काम गर्ने नै हाम्रो भूमिका रहन्छ। यो विद्यालयले एक सामुदायिक विद्यालय, एक बगैँचा, एक स्वास्थ्य परिचारिका, स्वच्छ पिउने पानी
वातावरणीय सरसफाई, महिला मैत्री वातावरण बनाउन कुनै प्रकारको कसर बाँकी राखेको छैन। यहाँका शिक्षक शिक्षिका एवं व्यवस्थापन समितिका पदाधिकारीहरू सरकारका नीति नियम तथा कानूनहरूको अनुसरण गर्दै सिकाइ क्रियाकलाप कार्यान्वयनमा लागिपरेका छन्। हामीले यो प्लस टूलाई धेरै चुनौतीका बावजुद पनि यो प्लस टू खोलेका थियौँ। त्यतिखेरै हाम्रो एउटा चाहिँ धेरै पछि 2067 सालमा हामीले यसलाई चाहिँ प्लस टूको चाहिँ सम्बन्धन लिएर हामीले लगातार त्यसपछि हामीले खोल्यौँ। त्यहाँ धेरै चाहिँ चुनौतीका एउटा सामुदायिक विद्यालयमा विद्यार्थीहरूको चाहिँ खाँचो भइरहेको बेलामा, जबकि माध्यमिक तह त्यतिखेर त अब 1-10 पनि विद्यार्थीको खाँचो भइरहेको अवस्थामा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयले 11-12 चुनौतीका रूपमै खोलिएको, त्यहाँ पनि त्यो चुनौतीका बावजुद पनि हामीले जुन किसिमले चाहिँ हाम्रा शिक्षक साथीहरू, प्रहजीवहरू, व्यवस्थापन समितिका अध्यक्षजीवहरू, सदस्यजीवहरू, स्थानीय तह सबैको सम्पूर्ण शिक्षक साथीहरूको सहयोगमा हामीले 11-12 सञ्चालन गरेका थियौँ र त्यसलाई चाहिँ हामीले यो रिजल्टमा पनि हामी धेरै अग्र स्थानमै हाम्रो चाहिँ रिजल्ट 11-12 पनि दियो। जुन किसिमको विद्यार्थी हामीले जुन किसिमको चाहिँ धेरै विद्यार्थीहरू अरू संस्थागत विद्यालयहरूको क्याम्पसहरूको जस्तो धेरै विद्यार्थीहरू चाहिँ हामीले ल्याउन नसके तापनि हामीले हामीलाई पुग्ने एक किसिमको चाहिँ विद्यार्थीहरू सङ्कलन गरेर विद्यार्थीहरूले हामीलाई जुन किसिमको चाहिँ आधुनिकमा 1-10 जुन किसिमको चाहिँ गुणस्तर छ, जुन किसिमको चाहिँ पढाइको ऊ छ र त्यहाँका शिक्षकहरूको जुन किसिमको विश्वास जित्न हामी सफल भएको छौँ, त्यही सफल भएको उसले चाहिँ हामीले 11-12 पनि विद्यार्थीहरू एजुकेसनमा र कमर्समा हामीले विद्यार्थीहरू राखेर विद्यार्थीहरू त्यहाँ विश्वासहरू भर्ना भएर अहिलेसम्म हामी अगाडि बढिरहेछौँ। प्रदेश नम्बर 3 राजधानी हेटौँडामा शिक्षाको ज्योतिपुञ्ज बनेर राष्ट्रिय स्तरमा उत्कृष्ट योगदान पुर्याउन सक्ने जनशक्ति उत्पादनका लागि श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय हर तरहले लागि परेको छ। हाम्रा विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरू उच्च तहसम्म पुगेका छन् र बढीभन्दा बढी देशमा मात्र होइन कि विदेशमा पनि पुगेका हामीसँग रेकर्डहरू छन् र अहिले पनि प्रत्येक वर्ष 15-20 हामी कहाँबाट एसएलसी पास गरेका विद्यार्थीहरू निःशुल्क रूपमा भनौँ न छात्रवृत्तिको रूपमा मेडिकल र इन्जिनियरिङमा छनौटमा परिरहेका छन्। मैले शिक्षक साथीहरूलाई एउटा 3D फर्मुला प्रयोग गर्न जहिले पनि भन्छु। त्यो 3D भनेको के हो भने पहिलो डीले डिजायर बुझ्छ, इच्छाशक्ति हुनुपर्छ आफूमा, शिक्षकमा र विद्यार्थीमा इच्छाशक्ति हुनुपर्छ कि म यो काम गर्छु र त्यो इच्छाशक्ति पुरा गर्नको लागि सेकेन्ड डीले डिरेक्सन जनाउँछ, बाटो जनाउँछ, कहाँ कसरी पुरा गर्ने, कहाँ जाने त्यो बाटो जनाउँछ र तेस्रो डीले थर्डीले डेडिकेसन जनाउँछ, प्रतिबद्धता जनाउँछ। यो 3D जुन फर्मुला छ यति लाइफमा यति उपयोगी फर्मुला हो कि कुनै पनि व्यक्तिले प्रयोग गर्न सक्यो भने आफ्नो जीवनमा सफल हुन सक्छ र त्यही फर्मुला म आफ्नो शिक्षक साथीहरूले भन्छु, आफूमा र आफ्नो विद्यार्थीहरूमा यो प्रेरित गर्नुहोस्, जगाउनुहोस्, आफ्नो कामप्रति चाहिँ वफादार हुनुहोस्, प्रतिबद्ध हुनुहोस्, जसले गर्दाखेरि हाम्रा जुन एचिभमेन्ट छ, प्रतिफल छ, आम जनतामा यहाँ देखिएको छ, आम जनताले, आम अभिभावकले, विद्यार्थीहरूले, प्रशासनले, सरकारवालाले विश्वास गर्नुभएको छ कि आधुनिकमा चाहिँ पढाइ हुन्छ, आधुनिकको गुणस्तर राम्रो छ र आधुनिक जहिले पनि अगाडि बढ्नुको कारणै त्यही हो। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने आम कति अभिभावकले आएर भन्नुहुन्छ, जसले यहाँ भर्ना गर्न पाउनु भएन, सर मेरो बच्चा त आधुनिकमा पढ्न पाए पढ्छु त पढ्दैन पनि भन्नुहुन्छ, यतिसम्म उहाँहरूले विश्वास गर्नुभएको छ र मैले पनि उहाँहरूलाई भन्छु तपाईँहरूको विश्वासले हामी कहिले पनि घट्न दिँदैनौँ, हामी बढाउँछौँ, यो विश्वासले हामी कायम राख्छौँ, त्यसको लागि म प्रतिबद्ध छु र हाम्रा शिक्षक साथीहरू पनि प्रतिबद्ध हुनुहुन्छ। अहिले पनि यहाँ सिन्धुली, सर्लाही, महोत्तरी, त्यसपछि बारा, पर्सा, धादिङ, चितवनसम्मका विद्यार्थीहरू आइरहेका छन् र उनीहरूको पहिलो गन्तव्य, उनीहरूको क्षणमा पहिलो आधुनिक विद्यालय पढेका छन्। आधुनिक विद्यालयमा भर्ना भयो भने भयो भएनन् मात्र अन्य विद्यालयमा जाने या नपढ्ने उनीहरूको रहेका छन्। जसले गर्दाखेरि अब यसको मतलब निश्चित रूपमा केही न केही त आधुनिकले गरेकै हुनुपर्छ, नगरेर त हुँदैन, नगरेको भए किन आम जनता यति अविश्वास गर्थे, विश्वास गरेका कारण
यहाँ त छ पढाइ विद्यार्थीले कक्षामा कोठामा आएपछि यहाँ पढाइ हुन्छ भन्ने चाहना छ र यसका हाम्रा अन्य पनि केही कुराहरु छन् जस्तै पढाइकी मामलामा अब अरु स्कुलहरु 4 बजेसम्म मात्र पढाइ हुन्छ आधुनिक 4 बजेर 20 मिनेटसम्म हुन्छ अरुमा 7 घण्टे हुन्छ यहाँ 8 घण्टे हुन्छ शुक्रबार अरुमा 1 बजे छुट्टी हुन्छ यहाँ 4 बजेर 20 मिनेटसम्म पढाइ हुन्छ बढी भन्दा बढी हाम्रो स्कुल खोल्ने दिन बढी हुन्छ 220 दिनसम्म हाम्रो स्कुल खुलेका छन् जबकि यहाँ नेपालको रेकर्ड छ कि 80 दिन कम्तीमा 80 दिनसम्म खुल्ने विद्यालयहरु पनि छन् तर हाम्रो विद्यालय 220 दिनसम्म खुल्छ र अझ 10 कक्षाको भन्नुहुन्छ भने 10 कक्षाको क्लास हाम्रो 300 दिनसम्म खुल्छ पढाइ दिन 300 छ यी सबै कारणले पनि हाम्रो आधुनिक निश्चित रूपमा अगाडि बढेका छन् दैनिक साप्ताहिक पाक्षिक मासिक एवं वार्षिक कार्य योजनालाई पूर्णतया अवलम्बन गर्न प्रधानाध्यापक शिक्षक शिक्षिका एवं व्यवस्थापन समितिले पूरै कार्यान्वयनमा जोड दिएका कारण आधुनिक विद्यालय साँच्चिकै आधुनिक गुणस्तरीय विद्यालय बन्दै आएको छ अरूलाई हामी के भन्न चाहन्छौँ भने शिक्षकहरूको टिम बलियो हुनु पर्यो प्रहको विशेष भूमिका हुनु पर्यो शिक्षकहरू विद्यालयमा आइसकेपछि मैले पढाउनु पर्छ र त्यसबाट प्रतिफल पनि देखिनुपर्छ त्यसको परिणाम पनि देखिनुपर्छ भन्ने कुरोमा शिक्षकहरू पनि प्रतिबद्ध हुनुपर्छ किनभने जागिर खाएर मात्रै त हुँदैन नि जागिरबाट परिणाम पनि देखिनुपर्छ त्यसको परिणाम भनेको हाम्रो रिजल्टबाट देखिराखिएको छ त्यसमा हाम्रो यस आधुनिक राष्ट्रिय माविका शिक्षकहरूको टिम प्रतिबद्ध हुनुहुन्छ हाम्रो यहाँ अरू विद्यालयमा भन्दा बढी पढाइ भइराखेको छ किनभने हामी कहाँ नियमित रूपमा छ दिनै हप्ताको छ दिनै 4:20 पढाइ हुन्छ त्यसै गरी अन्य सार्वजनिक विधाहरू पनि हाम्रो यस आधुनिक राष्ट्रिय माविकामा कम नै हुन्छ र अलि कमजोर विद्यार्थीहरूलाई बिहानदेखि बेलुकासम्म अनुकूल टाइमहरूमा अतिरिक्त कक्षाहरू पनि दिने हाम्रो यहाँ चाहिँ एउटा प्रक्रिया बनिसकेको छ त्यसले गर्दा सबैलाई म के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरो शिक्षकहरूले विद्यालयमा आइसकेपछि कसरी हुन्छ विद्यार्थीहरूले सिक्ने वातावरण सहितको पढाउनु पर्यो पढाएर मात्रै पनि सिक्दैनन् त्यसमा शैली हुनु पर्यो विद्यार्थी के गर्दाखेरि आकर्षित हुन्छ शिक्षकले पढाउँदाखेरिमा त्यो सजिलैसँग बुझ्न सक्छन् भन्ने किसिमले शिक्षकले पनि विद्यार्थीको मनोभावना बुझेर पढाउनु पर्यो होइन हामीले अन्त हेर्छौँ नि सप्ताह लगाउँदाखेरिमा गुरुहरूले कुनै गुरुले सप्ताह लाउँदा दर्शकले मन्त्रमुग्ध भएर सुनेका हुन्छन् कुनै गुरुले सप्ताह लाउँदा दर्शकहरू निदाइरहेका हुन्छन् पढाउने शैलीमा नि त्यही हो शिक्षकहरूले विद्यार्थीलाई आकर्षणसहित पढाउनु पर्यो उनीहरूले बुझ्ने भाषामा बुझ्ने शैलीमा अतिरिक्त क्रियाकलापसहितको पढाउनु पर्यो त्यसो गरियो भने विद्यार्थीहरूले बुझ्न सक्छ त्यो प्रक्रियामा आधुनिक राष्ट्रिय माविमा विद्यार्थीहरूले बुझ्ने शैलीमा पढाइन्छ त्यसको निम्ति हामीले शिक्षकहरूलाई अनुरोध गरेका छौँ प्रहरले पनि अनुरोध गर्नुभएको छ शिक्षकहरू तयारीका साथ क्लासमा जानुहोस् कक्षा कोठामा जाँदा आफै पहिला तयारी हुनुहोस् तयारी भएर त्यो विद्यार्थीहरूलाई सिकाउनुहोस् कहाँ कहाँ बुझ्न सक्दैनन् विद्यार्थीले एकचोटि सिकाउनुहोस् दुईचोटि सिकाउनुहोस् तिनचोटि सिकाउनुहोस् विद्यार्थीले बुझ्ने भएपछि मात्रै अगाडि बढ्नुहोस् त्यो एउटा सिस्टम प्रक्रिया हाम्रो आधुनिक राष्ट्रिय माविमा छ गौरवमय 50 वसन्त पार गरी शिक्षाको ज्योति बनेर प्रविधि मैत्री ढङ्गले आधुनिक सिकाइका पद्धतिहरू अवलम्बन गर्दै सरकारले तय गरेको पाठ्यक्रममा नै आधारित रहेर शिक्षण सिकाइ गर्ने क्रममा यस विद्यालयले कुनै प्रकारको कमी बाँकी राखेको छैन प्रधानाध्यापकको कुशल नेतृत्व क्षमता भएकै कारणले यहाँ सबै शिक्षक कर्मचारी स्थानीय पदाधिकारी तथा सचेत नागरिकका छोराछोरीहरू भर्ना भएका छन् विद्यालयको गेटमा आएर हेर्नु भने एउटा बोर्ड त्यहाँ झुन्ड्याएको छ अभिभावकज्यू कता हिँड्नुभयो एकचोटि विद्यालयमा पसेर आफ्ना बालबालिकाको बारेमा सोध्नुहुन्छ कि हाम्रो त्यहाँबाट सुरु हुन्छ हाम्रो विद्यालय प्रशासन हेडमास्टर र शिक्षकको कस्तो के व्यवहार छ भने त्यहीँबाट झल्किन्छ त्यसैले उहाँहरू आउँदाखेरि यदि त्यो बोर्ड पढेर आउनुहुन्छ भने उहाँको मनमा त्यो भइहाल्छ कि अभिभावक र आम जनताप्रति यो विद्यालयको के छ धारणा यसको साथसाथै विद्यालयमा प्रवेश गर्दाखेरि एउटा प्रवेश गर्ने बित्तिकै एउटा अर्कै किसिमको महसुस हुन्छ चौरमा हेर्नु होला भने पुरा हामी यस्तो शान्त वातावरण र वातावरण हिसाबले स्वच्छ जुन राखेका छौँ
मानिसलाई प्रवेश गर्ने बित्तिकै एउटा आनन्दको अनुभूति हुन्छ. यसको साथसाथै हाम्रा शिक्षक, हाम्रा प्रधान म लगायत शिक्षक साथीहरू, हाम्रा अन्य स्टाफहरू जुन हुनुहुन्छ, उहाँहरूको जुन व्यवहार छ त्यो व्यवहारले पनि उहाँहरू लोभिन्छ. र उहाँले भन्नुहुन्छ कि आधुनिकमा आउँदाखेरि अर्कै किसिमको आनन्दको अनुभूति हुन्छ. यहाँ त पढ्ने ठाउँ छ, यहाँ त सिक्ने ठाउँ छ, यहाँ त मान्छे बन्ने ठाउँ छ भनेर उहाँले महसुस गर्नुहुन्छ. यसको साथसाथै जस्तै एक दुईवटा कुरा अरू पनि छन् व्यवस्थापनको लागि. जस्तै हामी कहाँ अभिभावकको सङ्ख्या झन्डै 22 जति छ. अब 22 अभिभावकले हामीले सधैँ बोलायो भने हामीले गाह्रो हुन्छ व्यवस्थापन गर्न. तर के छ हाम्रो प्रोग्राममा, शनिबारको शनिबार एउटा कक्षाको अभिभावकलाई हामी बोलाउँछौँ. र एउटा कक्षागत अभिभावकलाई बोलाउँदाखेरि 90%भन्दा बढी अभिभावकहरू आउनुहुन्छ. र उहाँहरूसँग म अन्तक्रिया गर्छु, म आफै पनि बस्छु, शिक्षक साथीहरू राख्छु, वर्ग अध्यापकजी राख्छु, कक्षा क्लास टिचरहरूलाई राख्छु. र उहाँहरू चाहिँ उहाँहरूको हाम्रो प्रति भएका धारणाहरू, उहाँहरूको बच्चाहरूले भनेका कुराहरू हामी सुन्छौँ, अन्तर्क्रिया गर्छौँ. र हामीले सुधार गर्नुपर्ने कुराहरू हामी सुधार्छौँ. र उहाँहरूलाई पनि केही भन्नुपर्ने, बच्चाहरूलाई घरमा केही गरिदिनुपर्ने कुराहरू हुन्छ भने हामी उहाँहरूलाई पनि भन्छौँ. यसले पनि हामीलाई धेरै मद्दत भएको छ, अभिभावकसँग एकदम नजिक हामीले पुर्याएको छ. गरिब तथा जेहन्दार विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्ति प्रदान गर्ने यो विद्यालयमा स्थानको अभाव छ. नयाँ भवन निर्माणको क्रममा रहेको छ, र पनि विद्यार्थी र अभिभावकलाई सन्तुष्ट बनाएर यहाँ अहिले करिब 2400 विद्यार्थीहरू अध्ययनरत रहेका छन्. पुरै अङ्ग्रेजी माध्यममा सञ्चालित यो विद्यालय आवश्यकता अनुसार नेपाली माध्यमबाट पनि शिक्षण गराइरहेको छ. कक्षा नर्सरीदेखि कक्षा 12 पढाइ हुने यो विद्यालयमा कक्षा 11 र 12 शिक्षा, मानविकी तथा वाणिज्य संकाय समावेश गरिएको छ. यो विद्यालयमा पुरुष तथा महिला दुवैलाई उति नै इक्वालिटीको साथ पढाइन्छ, कसैलाई भेदभाव गरिँदैन. पुरुष महिलालाई अब गर्ल्स प्रब्लमहरू हुन्छ, त्यसको लागि सेपरेट बाथरुम, टोयलेट सबै स्वच्छ सफा छ. यो स्कुलको वातावरण पनि एकदम रमाइलो र स्वच्छ सफा सुन्दर छ. त्यसैले यो स्कुलमा पढ्दा चाहिँ म एकदम लक्की ठान्छु. प्राय विद्यार्थीहरू यही स्कुलमा पढ्ने रहर हुन्छ. यस स्कुलको जुन वातावरण देखेर सबै विद्यार्थीहरू आकर्षित भएका छन्. हामी चाहिँ यो स्कुलमा पढ्न पाउँदा आफूलाई धेरै लक्की ठान्छौँ, किनभने अब प्राय विद्यार्थीहरू यही स्कुलमा पढ्न खोज्छन्, एकदम कम विद्यार्थीहरू चाहिँ यस स्कुलमा पढ्ने अवसर पाउँछन्. जो विद्यार्थीहरू स्कुलमा पढ्ने अवसर पाउँछन् तिनी विद्यार्थीहरू चाहिँ एकदम लक्की छन्. श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय अहिले देशकै नमुना सामुदायिक विद्यालय भएको छ. अन्य विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीहरू यहाँका व्यवस्थापन समितिका पदाधिकारीहरूसँग अनुभव साटासाट गर्नका लागि समय समयमा आउने गर्दछन्. निर्माण सम्पन्न भइसकेपछि यस विद्यालयमा विद्यार्थीको चाप क्रमशः बढ्नेछ. चाप बढ्ने क्रम सँगसँगै गुणस्तरलाई नखस्काइकन निरन्तर अगाडि बढाएमा श्री आधुनिक माध्यमिक विद्यालय साँच्चिकै मकवानपुर जिल्लाको मात्र नभई देशकै आधुनिक नमुना माध्यमिक विद्यालयको रूपमा सुपरिचित हुने निश्चित देखिन्छ. विद्यार्थी र अभिभावकको आकर्षण र विश्वास जित्न सक्नु यस विद्यालय परिवारको मुख्य मेहनत र कार्यान्वयन क्षमताको प्रस्तुति हो. श्री आधुनिक माध्यमिक विद्यालय साँच्चिकै आधुनिक र योग्य बन्नेछ.